यो प्राविधिक त्रुटि भएको रहेछ, ए हजुर, प्राविधिक त्रुटि भएको त्यहाँ तत्काल देखिएन, अर्को डकुमेन्टमा त्यो आएको फेरि देखा पर्यो। अधिकांश जनताले किराँत नाम कुनै न कुनै कोणबाट आओस् भनेर चाहिराख्नु भएको छ, त्यो जायज माग हो, त्यो जायज मागलाई सम्बोधन गर्नुपर्छ भनेर। अब विशुद्ध एउटा किराँतै मात्रै नआउँदाखेरि पनि किराँत कोशी अथवा कोशी किराँत, खोटाङको राजनीति स्थिति राम्रै छ। अब सामान्यतः कम्युनिस्ट पार्टीहरूको कम्युनिस्ट दुई मुलुकका शक्तिशाली कम्युनिस्ट पार्टीहरू, ठुला कम्युनिस्ट पार्टीहरू एकीकृत भइसकेपछि संविधानको बरखिलाफ गएको छ, यो हुनुहुन्न भनेर हामी भनिरहेको छौँ। अहिले पनि अब प्रदेशको संसदमा प्रदेश लोकसेवा आयोग को यो विधेयक दर्ता भएको छ र योमा हामी बहसमा पनि भाग लियौँ। र बाल्यकालदेखि नै मेरो रुचि त सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा थियो नै, र पछिल्लो चरण त्यही क्रम सिलसिला वा अगाडि बढ्दाखेरि म राजनीतिक कर्मीको रूपमा पनि स्थापित हुनु पुगेँ। तर पहिलो मेरो रुचिको चाहिँ क्षेत्र चाहिँ कलाकारिता थियो, होइन मैले चाहिँ अब समग्रतामा सबैको कुरो मैले नगरौँ, म खोटाङको एउटा जिल्ला बाट प्रतिनिधित्व गरेको प्रतिनिधिको हैसियतले मैले आफ्नो भूमिका त्यो संसदमा होस् अथवा संसद बाहिर जनताको बिचमा पनि राम्रै तरिकाले निर्वाह गरिरहेको छु। नमस्कार दर्शकबिन, तपाईँहरूले हाइलाइटमा हेर्नुभयो आजका हाम्रो अतिथि। हजुर, आजका हाम्रो अतिथि समाजसेवी, साहित्य सृजना र राजनीतिज्ञ, खोटाङ जिल्ला कबाट अहिलेका सभासद कमरेड राजन राई हुनुहुन्छ। हामी आजको यस अन्तर्वार्तामा आजका अतिथिलाई हामी स्वागत गर्छौँ। तपाईँलाई स्वागत छ। धन्यवाद सुमनजी। अहिले आरामै हुनुहुन्छ? आराम छु। विशेष गरेर राजनीतिको अहिलेको समकालीन राजनीतिमा अलि चाहिँ विशेष परिस्थिति बन्दैछ, तपाईँले के भन्नुहुन्छ? राजनीतिमा समग्र मुलुकको राजनीतिक स्थिति अपेक्षित छैन, केही राजनीतिमा हल्का तरलता देखा परेको छ, तपाईँले त्यो सम्भवतः त्यही भन्नुभएको होला। तर पनि के कुरामा म विश्वस्त छ भने, यो मुलुकको राजनीति अहिले दुई तिहाइ बहुमतको, लगभग दुई तिहाइ बहुमतको सरकार चलिरहेको छ र जनताले धेरै कुराका अपेक्षाहरू गरेका छन् र हामी, हाम्रा नेताहरूले, सरकारले जनताको त्यो अभिष्ट पुरा गर्नको लागि प्रयत्न गरिरहेको छौँ। त्यसो भएको हुनाले यो अब उन्नत हुँदै जान्छ भन्ने कुरोमा म लगभग विश्वस्त छु। हजुर, तपाईँ खोटाङको कबाट अहिले प्रदेश सभासद हुनुहुन्छ, विशेष खोटाङको चाहिँ अहिलेको राजनीतिक स्थिति कस्तो छ? खोटाङको राजनीतिक स्थिति राम्रै छ। अब सामान्यतः कम्युनिस्ट पार्टीहरूको कम्युनिस्ट दुई मुलुकका शक्तिशाली कम्युनिस्ट पार्टीहरू, ठुला कम्युनिस्ट पार्टीहरू एकीकृत भइसकेपछि अलिकति त्यसले समय चाहिँ लियो। समय लिइसकेपछि अहिले साङ्गठनिक कामहरू लगातार हुँदैछ, बिचमा केही अवस्था तरलताको जस्तो देखिएको अघि पनि मैले चर्चा गरेँ र अहिले चाहिँ अब सङ्गठनहरू विस्तार हुने, जनताको बिचमा हामी जननिर्वाचित पदाधिकारीहरू र राजनीतिक नेता कार्यकर्ता, त्यो हाम्रो मात्रै होइन अरू दलको पनि होलान्, जाने भइरहेको छ र समग्रतामा राजनीतिक स्थिति त्यस्तो पोइन्ट नै गर्नुपर्ने ठाउँमा छैन, सामान्यत राम्ररी नै अगाडि बढिरहेको छ भन्ने मलाई लागेको छ सुमनजी। हजुर, खोटाङमा त स्थानीय तह लगायत जिल्लामा सङ्गठन विस्तार हुँदैछ अरे, सुनिएको थिएँ खोटाङमा गाउँ गाउँमा हल्ला छ, नेकपामा चाहिँ एकजना पार्टी सदस्य बन्ने सल्लाह छ, यो वास्तवमा कस्तो छ? होइन, सबै परिवारमा नै हाम्रो अभिष्ट त के हो भने, स्वाभाविक रूपमा सबै राजनीतिक दलहरूले त्यही अभिष्ट राख्छन् होला। अब मुलुकको ठुलो राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी, हाम्रो पनि चाहना के छ भने, सबै यथासम्भव, त्यो सम्भावना त नहोला तर यथासम्भव अधिकांश मान्छेहरू नेपाल कम्युनिस्ट पार्टीभित्र एकीकृत हुन् भन्ने स्वाभाविक रूपमा हाम्रो चाहना त हुन्छ नै।
तपाईँ प्रदेशको सभासद हुनुहुन्छ, खोटाङ जिल्ला प्रदेश एक नम्बर र नेपालको समृद्धि र विकासको लागि तपाईँहरूले कस्तो खाका, कस्तो योजना, कस्तो भिजन देख्नुभएको छ? होइन, मैले चाहिँ अब समग्रतामा सबैको कुरो मैले नगरौँ, म खोटाङको एउटा जिल्लाबाट प्रतिनिधित्व गरेको प्रतिनिधिको हैसियतले मैले आफ्नो भूमिका त्यो संसदमा होस् अथवा संसद बाहिर जनताको बिचमा पनि राम्रै तरिकाले निर्वाह गरिरहेको छु। संसदमा जनताको आवाज दुईवटा कोणबाट जनताले हामीलाई निर्वाचित गरेको, एउटा कोण के भनेर भन्नुहुन्छ भने जनताले विकास निर्माणको जिम्मेवारी हामीलाई दिनुभएको छ र संसदमा गएर जनताको जेन्युन आवाजहरूलाई बोल्नको लागि, विधि विधान निर्माण गर्नको लागि त्यो जिम्मेवारी दिनुभएको छ। र म के कुरामा लगभग सन्तुष्ट छु भने मैले आफ्नो भूमिका इमान्दारीपूर्वक निर्वाह गरिरहेको छु भन्ने मलाई लागेको छ। अहिले स्थानीय तहको प्रभावकारी चाहिँ खोटाङमा चाहिँ विशेष स्पेसल खोटाङमा चाहिँ कस्तो छ? स्थानीय तहको प्रभावकारिता यो सबै ठाउँमा एकै नासको चाहिँ हुँदैन, एकै नासको हुँदैन। कतिपय ठाउँमा असाध्य राम्रो पनि छ, कतिपय ठाउँमा केही अनुभवहरू सिक्दै पनि साथीहरूले जानुभएको छ। समग्रतामा राम्रो कि नराम्रो भन्ने सन्दर्भमा चाहिँ राम्रोपना चाहिँ अलिकति रहेको छ बढेर। बिचमा सुनियो एकपटक मिडिया मार्फत तपाईँले योजना पारिएको प्रदेशबाट एउटा योजनाको पुल चाहिँ गायब भयो सुनियो, यो वास्तवमा कसरी गायब भयो होला? कसरी प्रदेश सांसदले एउटा योजनामा चाहिँ गरेर बुझाइएको विस्तृत एउटा प्रतिवेदन, विस्तृत योजना, विस्तृत चाहिँ परियोजना, कसरी परियोजना चाहिँ तपाईँको गायब भयो? यो प्राविधिक त्रुटि भएको रहेछ। ए हजुर, प्राविधिक त्रुटि भएको त्यहाँ तत्काल देखिएन, अर्को डकुमेन्टमा त्यो आएको फेरि देखा पर्यो। भनेपछि त्यो परियोजना स्वीकृत स्वीकृत हुन्छ, त्यो राम्रैसँग अगाडि बढिरहेको छ। हजुर, अब प्रदेशको चाहिँ विशेष खोटाङ एकमा चाहिँ अहिले नाम र राजधानीमा निकै हिजोको दिनमा माल तातिएको थियो, नामकरणको सहमा कहिलेसम्म आम जनताले नाम पाउँछ र के नाम पाउँछ? अहिले नामको सन्दर्भमा घनीभूत हामी बहसमा छौँ, हामीले अलिकति लामो समय पनि लियौँ। यसको उद्देश्य के थियो भने ढिलै भए पनि राम्ररी जनतालाई बहस गरेर उपयुक्त किसिमको नाम दिउँ भन्ने हामीलाई लागेको थियो। त्यसै भएको हुनाले हामीले छलफल अझै पनि गरिरहेको छौँ र मलाई के लाग्छ भने हामी अब केही समयभित्रै प्रदेशको जनतालाई यो प्रदेशको नाम दिनेछौँ र अधिकांश जनताले सहमत हुने गरी प्रदेशको नाम हामी दिनेछौँ। प्रदेश नम्बर एकलाई किराँत प्रदेश नाम गरिनुपर्छ भन्ने आम जनताको धारणा छ, तपाईँले चाहिँ के भन्नुहुन्छ? होइन, स्वाभाविक रूपमा अधिकांश जनताले किराँत नाम कुनै न कुनै कोणबाट आओस् भनेर चाहिराख्नु भएको छ। त्यो जायज माग हो, त्यो जायज मागलाई सम्बोधन गर्नुपर्छ भनेर। अब विशुद्ध एउटा किराँतै मात्रै नआउँदाखेरि पनि किराँत कोशी अथवा कोशी किराँत भएर आउँदाखेरि हुन्छ भन्ने मलाई लागेको छ, त्यो कोसिस म गर्नेछु। हजुर, अब प्रदेशको समृद्धिको लागि चाहिँ तपाईँले के भयो भने प्रदेश नम्बर एक साँच्चै नै नम्बर एक प्रदेश हुन्छ? होइन, अहिले त अब जनताले धेरै अपेक्षा गरेको कुरो के छ भने मुख्यतः समृद्ध प्रधानमन्त्रीको नारा पनि छ, समृद्ध नेपाल सुखी नेपाली। अहिले जनताले अपेक्षा गरेको विषय पनि त्यही हो। र म के कुरामा विश्वस्त छु भने हामीले लगातार मेहनत गऱ्यौँ भने त्यो दिन पनि सक्छौँ। त्यसो भएको हुनाले नेपाली जनतालाई समृद्ध मुलुक बनाउनको लागि विकास निर्माणको काममा हामी लगातार लाग्नुपर्छ, त्यो कुरामा म विश्वस्त छु। हामीले अहिले राजनीतिको समसामयिक राजनीतिको विषयमा कुरा गऱ्यौँ, तपाईँ समाजसेवी पनि हुनुहुन्छ, साहित्य सृजनामा हुनुहुन्छ, तपाईँको साहित्य सृजनामा चाहिँ कसरी अगाडि आउनुभयो? विशेष गरेर त जिन्दगी फुलै फुलको थुङ्गा होइन रहेछ भन्ने निकै चर्चित गीत पनि बनाऊ, एल्बम पनि निकाल्नुभयो, साहित्य सृजनाको विषयमा चाहिँ कसरी सुरुवातदेखि अहिलेसम्म आउनुभएको छ, तपाईँबाटै विस्तृत चाहन्छु। होइन, यो मेरो चाहिँ रुचि बाल्यकालदेखि नै हो साहित्य सङ्गीतप्रति। राजनीतिमा इन्भल्भ हुनुको पछाडि पनि कला साहित्य र सङ्गीत छ। बाल्यकालमा जनवादी गीतहरूमा हामीलाई
हाम्रा अग्रजहरूले नृत्य गराउनुहुन्थ्यो, त्यो कार्यक्रमहरूमा हामी सहभागी हुन्थ्यौँ। त्यसो गर्दा बाल्यकालदेखि नै मेरो रुचि त सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा थियो नै, र पछिल्लो चरण त्यही क्रम सिलसिला वर अगाडि बढ्दाखेरि म राजनीतिक कर्मीको रूपमा पनि स्थापित हुनु पुगेँ। तर पहिलो मेरो रुचिको चाहिँ क्षेत्र चाहिँ कलाकारिता थियो। त्यसो भएको हुनाले यो राजनीतिभन्दा पछाडि आएको भन्दा पनि लगभग सँगसँगै जसो अझ यसो भनौँ राजनीतिभन्दा अगाडिदेखि नै यो कला क्षेत्रमा मेरो रुचि भएको थियो। सुमनजी, यो समाज परिवर्तनको लागि कला साहित्यले निकै ठुलो भूमिका खेलेको हामीले देखेका छौँ। विशेष गरेर तपाईँको आफैले चाहिँ कसरी अनुभूति अनुभव प्राप्त गर्नुभयो, आफै पनि कला त सृजना साहित्यको चाहिँ एकातिर हुनुहुन्छ भने अर्कोतिर राजनीतिकै हुनुहुन्छ, यो दुईवटालाई तपाईँले आफ्नो अनुभव बताउँदा चाहिँ आम दर्शक श्रोतालाई कसरी तपाईँको अनुभव सुनाउनुहुन्छ? यिनीहरूको अनन्याश्रित सम्बन्ध छ। कला साहित्यले राजनीतिलाई पनि मजबुत बनाउँछ, र राजनीति स्थिर भयो भने, राजनीति सुन्दर भयो भने कला साहित्य सङ्गीतको पनि उन्नयन हुन्छ। यसो भएको हुनाले दुवैको यसबीच अनन्याश्रित सम्बन्ध छ। र इन्डिभिजुअल मलाई भन्नुहुँदाखेरि म दुवैप्रति चाहिँ उत्तिकै उत्सुक छु, उत्तिकै जिज्ञासु छु। यो अहिले चाहिँ नेपालमा समानुपातिक समावेशी आरक्षणको सिटको पनि आन्दोलन भइरहेको छ। एकातिर सरकारले, लोकसेवा आयोगले विशेष गरेर चाहिँ आफ्नो अडान छोडेको छैन, अर्कोतिर आन्दोलन छ, यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ? होइन, यो चाहिँ सरकारले जुन लोकसेवा आयोगले स्थानीय तहको विज्ञापन प्रकाशित गर्यो, त्यो चाहिँ अब जानेर अथवा नजानेर त्यो संविधानको बरखिलाफ गएको छ। यो हुनुहुन्न भनेर हामी भनिरहेको छौँ। अहिले पनि अब प्रदेशको संसदमा प्रदेश लोकसेवा आयोग को यो विधेयक दर्ता भएको छ, र योमा हामी बहसमा पनि भाग लियौँ, र यो संशोधन हुनुपर्छ अझै माथि सङ्घीय संसदमा पनि, र निर्वाचन यो लोकसेवा आयोगले पनि यसलाई सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अब अन्त्यमा, कार्यक्रमको अन्त्यमा छौँ, तपाईँलाई लागेका कुराहरू हाम्रा मिडियाबाट राख्न सक्नुहुन्छ केही छ? त्यस्तो उल्लेख गर्न लायक त्यस्तो केही छैन। तपाईँले धेरै प्रश्न राख्नुभएको छ, म हार्दिक धन्यवाद दिन चाहन्छु। यो टेलिभिजन मार्फत समग्र नेपाली जनताले नेपालका हरेक जेन्युन कुराहरू देख्न पाउन्, सुन्न पाउन्, अनुभूति गर्न पाउन्, यो शुभकामना दिन चाहन्छु। त्यस्तो छुट्टै अरू कुरो खासमा छैन सुमनजी। हुन्छ, तपाईँको यो अस्वस्थताका बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।